दाइ मैले के नै गल्ती गरेको थिएँ र होइन मलाई यसरी पक्राउ गर्नुपर्ने होइन र यो चिजमा बाहिर के छ माहौल सबैलाई मैले सम्झाएको छु मेरो घर परिवारदेखि लिएर सबैलाई पनि म ठिक छु भनेर भन्ने सन्देश सुनाइदिनु होला यो जनताले बुझिदिनु जरुरी छ क्या होइन किनकि राज्य लागेको छ क्या राज्य लाग्यो अब अस्तिको दिनसम्म म पनि मिडियातिर आइन मैले फेसबुकतिर पनि केही त्यस्ता खालको किनकि यो बेलामा चाहिँ नि संयमित पनि हुनुपर्छ किनकि हाम्रो मान्छे हामीले मन पराएको मान्छे हामीले चाहेको मान्छे र हामीले आश गरेको एउटा केटो प्रहरीको जति के अरे हिरासतमा छ बाँडिरहेको छु मैले राहत पाएँ ठिक छ मलाई आजसम्म पुगेको छ भोलि अथवा पर्सि कुनै सकेपछि फेरि भनौँला भन्ने मान्छेहरू छैन क्या यो बेलामा भएका मान्छेहरू पनि अलिकति थुपाएर राखौँ न होइन पछि के पर्छ भन्ने खालका छन् होइन राहतद्वारा राजनीति त अब राज्य सरकारले गरेर आएको छ राहतबाट राजनीति करोडौँ अरबौँको भ्रष्टाचारहरू भएका यही यो कोरोनामा कालोबजारी हामी देखिहाल्यौँ होइन स्वास्थ्य मन्त्रीदेखि लिएर धेरैले त्यस्तो गर्नु भएको छ प्रहरीले नराम्रो मात्रै गर्यो भन्ने होइन क्या प्रहरीले राम्रो गरेका घटनाहरू छन् एउटा प्रहरी सडकमा बसेर मास्क सत्ता आफैले किनेर राज्यले मास्क पनि दिएको छैन प्रहरीलाई ललितपुरमै भनौँ ज्ञानेन्द्र जुन ठाउँमा 11 वर्ष 9 वर्ष भनौँ 73 वर्ष बस्यो त्यही ठाउँ हो हामी दाजुभाइ हौँ होइन उसको प्रत्येक क्रियाकलापमा मेरो समर्थन मेरो प्रत्येक क्रियाकलापमा उसको भनौँ न एउटा चाहिँ सल्लाह सुझाव हो उसको भनाइ चाहिँ नि के हो भनेदेखि वडा अध्यक्षहरूले गर्नुपर्ने ठाउँमा चाहिँ केही गरेनन् पुग्नुपर्ने ठाउँसम्म पहुँच पुगेन पाउनुपर्ने व्यक्तिहरूले राहत पाएनन् भन्ने खालको चाहिँ एउटा सन्देश हो तर सुतेर भनेर घरमा सिरेकले मुख छुपेर सुतेर बसेर त को वडा अध्यक्ष होला र तैँले राहत मात्रै बाँडेको थिएनस् तर पछाडि यो छ अथवा फलानु व्यक्तिको फलानु मन्त्रीको अथवा फलानु यसको यहाँनिर आदेश छ हामीलाई छ भनेदेखि त्यो भनिदिनु पऱ्यो तेरो गल्ती यो छ भनेदेखि तेरो गल्ती 1 2 3 4 5 यो हो भनेर भनिदिनु पऱ्यो जनता अहिले जात्रामा छन् नेताहरू जोग गरेर बसिरहेछन् उनीहरूको आफ्नै नेता बन्ने के बन्ने मन्त्री बन्ने कहिले संसद अपहरण गरिदिने कहिले के गरिदिने उनीहरूको आफ्नै खिचातानी आफ्नै लुछाचुडी छ जनता अलपत्र छन् सडकमा जात्रा छ जनताको उनीहरू जोग गरेर बसिरहेछन् यो बेलामा ज्ञानेन्द्रको बारेमा चाहिँ के अरे फेसबुक लाइभ गरेन भनेदेखि त्यस्ता मान्छे कुनै के हुन् देशद्रोही हुन् होइन यस्ता खालका कुराहरू चाहिँ नि गर्दै भनेदेखि झन् मान्छेलाई अलिकति हेरेसमेन्ट हुन्छ होइन आफ्नो तरिकाले गरेर आएको हुन्छन् आफ्नो एउटा केही तरिका हुन्छ नि त उसलाई कति हप्ता दिन राखे 5 दिन राख्ला 7 दिन राख्ला अथवा प्रहरीले राख्न पाउने भने चाहिँ 24 दिन हो त्यसपछि त कहाँ जान्छ यहाँ बाहिर आउँदैन राज्यलाई थाहा छैन एभ्री एक्सन हेज गट इक्वल बट अपोजिट रियाक्सन भनेर न्युटनको थर्ड ल अफ मोसन तपाईँले हामी सबैजनाले पढे हो दर्शकबिन्दुहरू पछिल्लो समय चर्चित भ्रष्टाचार विरोधी अभियन्ता ज्ञानेन्द्र शाहीलाई लकडाउन उल्लङ्घन गरेको आरोपमा ललितपुर प्रहरीले पक्राउ गरेको छ यति बेला हिजो मात्रै ज्ञानेन्द्र शाहीलाई हिरासतमै भेटेर फर्किनुभएका समाजसेवी विनयजन बस्नेतजी हाम्रो pnbखबर.com को स्टुडियोमा हुनुहुन्छ उहाँलाई म स्वागत गर्न चाहन्छु विनयजी स्वागत छ हस् धेरै धन्यवाद योपालि ज्ञानेन्द्र शाहीको पक्राउ प्रकरणमा विनयजन बस्नेतजी बोल्नु भएन भन्ने कुराहरू आयो नि आम सर्वसाधारणहरूबाट किन धेरैले मलाई पनि गुनासो गर्नुभयो त्यो तरिकाको एउटा फ्यामिलियर वातावरणमा तपाईँहरू आउँदै गर्दाखेरि त्यो पुरानो एउटा नाता सम्बन्ध थियो र बिचमा यो पछिल्लो समयमा चाहिँ किन नबोल्नु भएको भन्ने खालको गुनासोहरू मलाई पनि आए हजुरले जसरी भन्नुभयो त्यो चाहिँ नि होइन मैले भनौँ न हामी जहिले पनि साथमै थियौँ एउटा काम फरक भए तापनि मेरो आफ्नो एउटा सामाजिक काम सडक यताउति व्यवहारिक सेलास म धेरैतिर गइरहेको हुन्छु मेरो काममा उसले पनि एउटा सल्लाह सुझावले पनि दिइरहेको हुन्थ्यो म पनि उसको हामी प्रायः जसो एउटा पारिवारिक एउटा आत्मीय र के अरे स्नेह भएका दुई व्यक्ति हौँ होइन मेरो भाइ हो म भाइकै रूपमा हेर्छु के अरे उसलाई भनेपछि जसरी सर्वसाधारणहरूले अहिले अड्कल काटेका छन् ज्ञानेन्द्र शाही र विनयजन बस्नेत चाहिँ अहिले छुट्टा छुट्टै किताबमा विवादित भइसकेका छन् सत्य होइन सत्य होइन त्यो किनकि ए बाबा डेस्टिनेसन फरक होला म एउटा समाजमा सडकबाट एउटा भनौँ न एउटा देश र जनताको नै अब एउटा हकहितको लागि त्यो आवाज त्यो काम गरेर हिँड्छु भनेदेखि ज्ञानेन्द्र शाहीले अब भनौँ न एउटा आफ्नो छुट्टै के अरे तरिकाबाट देश र जनताको लागि आवाज गरिरहेको छ होइन तरिका फरक होला होइन तर त्यो चाहिँ नि एउटा राज्य संयन्त्र सबै चिजमा बसेर हामीले चाहिँ नि एउटा त्यो ठाउँसम्म एउटा गन्तव्य चाहिँ नि एउटै हो भन्ने कुरा हो त्यस्तो खालको सोच्नु पर्दैन म प्रत्येक पल भेटिरहेको छु पक्राउ परिसक्दाखेरि बिहान जुन घर घेरियो भन्ने त्यो बेलामा पनि हाम्रो फोनमा कुराहरू भइरहेको थिए साँझमा जब शक्ति सिंह हाम्रो शक्ति शाहीलाई चाहिँ नि पक्राउ गरेर लगिसक्दाखेरि पनि के हो त भनेर मैले बुझिरहेको थिएँ होइन र राति पनि म जबलखेल परिसर पुगेको थिएँ त्यो बेला भेट्न दिएन होइन किनकि प्रहरीको क्राइटेरिया किनकि प्रहरीको नियम र प्रहरीको कानुनलाई हामी जनता भइसकेपछि प्रहरी भन्ने राज्यको एउटा
अङ्ग हो, त्यसलाई हामीले मान्नुपर्छ बाहिर भेट्न गइसकेपछि होइन। अनि जाँदाखेरि चाहिँ नि अब अहिलेलाई राति भइसक्यो होइन भनेर चाहिँ भन्नुभयो र भोलिपल्ट पनि म फलोअप गरेँ र हिजो चाहिँ मैले भेटेँ होइन। भेट्दाखेरि मैले 15-20 मिनट कुरा गरेँ। हामी त्यस्तो खालको चाहिँ सोच्नु पर्दैन र यो चाहिँ मामिलामा जब ज्ञानेन्द्र साई पक्राउ पर्यो, हजारौँ लाखौँ ज्ञानेन्द्र साईका अथवा हाम्रा भनौँ न एउटा चाहिँ म पनि ज्ञानेन्द्र साईको समर्थक हुँ, एउटा सपोर्टर हुँ होइन। त्यो आफ्नो ठाउँमा चाहिँ के अरे छँदैछ आफ्नो अभियान जे भए पनि। तर म पनि यसमा तपाईँहरू अरू धेरै जसले चाहिँ रिहाई हुनुपर्छ, चाँडै रिहाई होस्, छिटो होस् भनेर भन्नुहुन्छ। म पनि उहाँहरू जस्तै एउटा चाँडै रिहाई के अरे चाहिँ हुनुपर्छ र उसमा के हो सत्य तथ्य। म फेरि पनि आउँछु विनयजी। जस्तो अब मैले यति बेला प्रश्नमा के निकाल्न चाहेँ भने जसरी तपाईँ हिजो ज्ञानेन्द्र साईलाई भेट्नको लागि जलखेल प्रहरी परिसरमा जानुभयो, त्यहाँभित्रको भेटघाट कस्तो रह्यो, ज्ञानेन्द्रजीले के सन्देश दिनुभयो होइन, ती कुराकानीहरू थोरै बताइदिनुहोस् न। होइन, अब हिजोको भेटघाटमा चाहिँ नि अब त्यही हो, उसले एज एन अब जस्तो एउटा चाहिँ एउटा नर्मल हाम्रो पहिला भेट हुन्थ्यो त्यस्तै खालको एउटा चाहिँ एउटा भेटघाट भयो र दाइ मैले के नै गल्ती गरेको थिएँ र होइन, मलाई यसरी पक्राउ गर्नुपर्ने होइन। र यो चिजमा बाहिर के छ माहौल सबैलाई मैले सम्झाएको छु, मेरो घर परिवारदेखि लिएर सबैलाई पनि म ठिक छु भनेर भन्ने सन्देश सुनाइदिनु होला र मेरा शुभचिन्तक समर्थकलाई पनि त्यो सन्देश भनिदिनु होला भन्ने खालको एउटा एक प्रकारको म्यासेज त्यो गयो। र पक्राउ परिसकेको हकमा चाहिँ नि मैले के गल्ती गरेको थिएँ त, के राहत बाँड्नु अथवा चाहिँ भनौँ न यो के अरे यो कुनै के 2020 अन्तर्गत स्वास्थ्य कि कुनै के चाहिँ त्यो सम्बन्धी सङ्क्रमण ऐन 2020 सम्बन्धीको चाहिँ एउटा मुद्दा छ। त्यो मुद्दा चाहिँ मलाई यसरी लागेको छ। अब के हो यसमा चाहिँ अब भनौँ न त्यो भन्ने खालको कुराहरू भयो र मैले गल्ती गरेको छैन, गल्ती भएको होइन होइन। हो भनेदेखि सबै तथ्य के हो होइन, त्यो चाहिँ चाँडै नै छानबिन होस् र एउटा भनौँ न के अरे रिहाईको माग चाहिँ नि हामी सबैजना मिलेर होइन के अरे गरिरहेको छौँ भनेर मैले भन्दाखेरि चाहिँ नि मैले गल्ती गरेको छैन, मैले गरिरहेको काममा एउटा के अरे राहत बाँड्नु गल्ती भयो भन्ने खालको उसको कुराहरू थियो। वास्तविकता पनि त्यही हो। शारीरिक रूपमा ज्ञानेन्द्र साई ठिक छ, एकदम उहाँलाई कुनै कष्ट दिएको छैन। झन् एउटा होइन, एउटा कष्ट त प्रहरीले दिनै पनि पाउँदैन होइन। एक त फेरि हामी जस्तो सर्वसाधारण पनि होइन, एउटा राष्ट्रको लागि आवाज बुलन्द गर्दै हिँडेको एउटा ठिटो हो होइन। 27 वर्ष 28 वर्ष एउटा केटो जो राज्य देश र जनताको लागि बोल्दै हिँडेको छ भ्रष्टाचारको चाहिँ एउटा के अरे अभियान लिएर। त्यहाँभित्र चाहिँ नि भनौँ न यातना दिने त प्रहरीले गर्दै गर्दैन, चाहे त्यो जतिसुकै अपराधिक चाहिँ ऊबाट चाहिँ आएको व्यक्ति हो, अरूलाई भयो भने त्यो के अरे भनौँ पिटपाट गर्ने यातना दिने गर्नु पाइन्न। ज्ञानेन्द्र पनि त्यस्तो गरेको छैन। उसले भनिरहेको थियो मलाई बाहिर जानु पऱ्यो भनेदेखि पनि प्रहरी सरहरूले बाहिरतिर होइन लगेर चाहिँ चौन राखिदिनुहुन्छ, मलाई त्यस्तो केही छैन, म ठिक छु र सबैलाई ठिक छु भनेर भनिदिनु भनेको थियो। तर यो चाहिँ नि भनौँ न अब चाहिँ नि हाम्रो आवाजहरू अब हामीले उठाउनु पर्ने आवाजहरू म त हिजो अस्तिको दिनसम्म अब चाँडै नै यो सिडिओबाट चाहिँ नि एउटा भनौँ न साधारण तारिक अथवा धरोटीमा छुट्छ भन्ने खालको कुराहरू जति आइरहेको थियो र सिडिओ साहबसँग पनि कुराहरू भइरहेको थियो। सिडिओ साहब चाहिँ एकदम लोयल हुनुहुन्छ। चौलेखेलको एसडी साहब जसरी चाहिँ प्रहरी सङ्गठन सडकमा बसेर अहिले प्रहरीहरूले जसरी चाहिँ नि एउटा देश र जनताको लागि यो कोरोना यो चाहिँ नि यो सङ्क्रमण कालमा जब देशलाई र जनतालाई अप्ठ्यारो दिने स्थितिमा जब चाहिँ प्रहरीहरूले होइन प्रशासनले गरिरहेको सहयोग छ, त्यो सहयोगमा पनि उहाँहरूले चाहिँ नि भनौँ न यो चाहिँ नि भनौँ न गर्दै एकदम लोयल हुनुहुन्छ उहाँहरू होइन। हुनुपर्ने हो, हामी के अरे प्रोसेसमा छौँ किनकि प्रहरीको कानुनमा भइसकेपछि अब के गर्नुपर्छ भन्ने खालको एउटा कानुनमा सबैले कानुनको पालना गरिदिनुपर्छ। तर फेरि सामाजिक सञ्जालमा हेर्ने हो भने त यति बेला प्रहरीलाई एकदमै धेरै दोस्याइएको छ। प्रहरी आफै यति धेरै जोखिम मोलेर आफ्नो स्वास्थ्यको ख्याल नगरिकन सडकमा तपाईँले भने जस्तै बिना मास्क बिना सेफ्टी इक्विपमेन्टहरू खटिरहेका छन् होइन। लकडाउन उल्लङ्घन हुन्छ कि भनेर अथवा भनौँ सर्वसाधारणको सुरक्षाको निम्ति खटिरहेका छन्। तर यो बेलामा प्रहरीमाथि जसरी दोस्याइएको छ त्यो ठिक हो कि होइन? होइन, दोष प्रहरीमाथि लगाइएको छ। अब यो एक प्रकारले गर्ने त प्रहरी हो, तर जसरी ज्ञानेन्द्र साईलाई पक्रिनको लागि निवेदन दिने अथवा भनौँ आदेश दिने त प्रहरी होइन। यो जनताले बुझ्नु जरुरी छ क्या होइन, किनकि राज्य लागेको छ क्या, राज्य लाग्यो। अब अस्तिको दिनसम्म म पनि मिडियातिर आइनँ, मैले फेसबुकतिर पनि केही त्यस्ता खालको, किनकि यो बेलामा चाहिँ नि संयमित पनि हुनुपर्छ। किनकि हाम्रो मान्छे, हामीले मन पराएको मान्छे, हामीले चाहेको मान्छे र हामीले आश गरेको एउटा केटो प्रहरीको चाहिँ के अरे हिरासतमा छ, जो एउटा राहत बाँड्दै होइन। अब राहत बाँड्ने केही तरिका फरक भयो होला नि, के भयो होला नि, राज्य कहाँ थियो, के थियो, कसरी थियो, कसैले राहत पाएको छैनन्। त्यो बाँड्ने चाहिँ भनौँ न के अरे बाँड्ने क्रममा चाहिँ नि पक्राउ परेको एउटा आश गरेको केटो चाहिँ त्यहाँ पर्दाखेरि हामी पनि संयमित भइदिनुपर्छ भनेर चाहिँ म पनि होइन, म लगायत अरू धेरैजना भयो पनि अब चाँडै होला, आज होला, भोलि होला होइन। किनकि गल्ती भएदेखि तेरो गल्ती हानिएर चाहिँ सच्ची, यसरी सच्ची है। अब किनकि एउटा लामो रेसको घोडा
सही यात्रा गर्नुपर्ने व्यक्ति हो ज्ञानेन्द्र शाही भनेको हैन। आज एकैछिनमा गएर एकै दिनमा गएर उ गरेर हैन नि त भोलि भविष्य हेर्नु पर्यो भनेपछि राहत त तपाईँ पनि बाँड्दै हुनुहुन्थ्यो होइन। तपाईँले पनि आजसम्म त हजारौँ व्यक्तिलाई राहत बाँडिसक्नु भयो। यो अहिलेको परिस्थितिमा मात्रै हेर्ने हो भने त्योभन्दा अगाडि पनि तपाईँले विशेष परिस्थितिमा विशेष व्यक्तिहरूलाई राहत दिँदै आउनुभएको थियो होइन। भने थुप्रै व्यक्तिहरूको उद्धार पनि गरिसक्नु भएको छ। तपाईँ प्रहरी प्रशासनसँग एकदमै नजिकबाट समन्वय गरेर काम गर्दै हिँड्ने मान्छे होइन पहिलादेखि नै। अब ज्ञानेन्द्र शाहीले मात्रै राहत बाँड्यो भनेर फसाइनुको कारण चाहिँ के हो त? त्यो त फसाइनुको कारण अब किनकि सुर्खेतदेखिको के अरे घटना हेर्नुहोस् होइन, पुल्चोकको घटना हेर्नुहोस्, चितवनको घटना हेर्नुहोस्, हामी सबैले देखेका कुराहरू होइन। पटक पटक जब ज्ञानेन्द्र शाहीले अलिकति राज्यलाई अप्ठ्यारो पर्ने खालको क्या होइन, राज्यलाई अप्ठ्यारो पार्न खोजे होइन कि राज्यलाई। ज्ञानेन्द्र शाहीको लाइभ हेर्नुभयो तपाईँले? लाइभ हेर जुन ज्ञानेन्द्र शाहीको लाइभ छ त्यो लाइभमा उहाँले बोलेका भाषाहरू जसरी उहाँले भन्नुभएको छ यहाँ 200 जनाभन्दा बेसी व्यक्तिहरू खान नपाएर भोकै अलपत्र पर्नु भएको छ भनेर उहाँले जसरी बोल्नुभयो। अब यो परिस्थितिमा त तपाईँले पनि राहत बाँडिरहनु भएको छ, धर्म सुन्तले पनि राहत बाँडिरहनु भएको छ, अब सुनिल केसीहरू जस्ता युवाहरूले पनि दिनमा 1400-1500 मान्छेहरूलाई खाना खुवाइरहनु भएको छ। रवि लामिछाने आफै गरेर रवि लामिछानेजीले पनि खुवाउनु भएको छ। कसैमाथि अवरोध हिजो कृष्ण कणेलले बाँड्नुभयो, कृष्ण कणेलजीले बाँड्नु भएको छ भनेपछि जस्तो आफूले बाँडेको राहतले मान्छे खान पाएको छैन है भन्दै राज्यलाई दोस्याउनु त कसैले पनि चाहनु भएन नि। आफूले बाँडेको राहतले राजनीति गर्नु त कसैले खोज्नु भएको छैन नि। छैन। त्यसमा ज्ञानेन्द्र शाही दोषी देखिनुहुन्छ कि देखिनुहुन्न? होइन, यसमा अब कस्तो हुन्छ भनेदेखि आजसम्म हुन्छ नि अब राहत पाएर मैले राहत टन्न पाएँ मसँग घरमा छ भनेर भन्ने मान्छेहरू हामीले कहिले पनि देखेका छैनौँ नि। राहत छैन, तपाईँले पनि त बाँडिरहनु भएको छ। बाँडिरहेको छु, मैले राहत पाएँ ठिक छ, मलाई आजसम्म पुगेको छ, भोलि अथवा पर्सि कुनै दिन सकेपछि फेरि भनौँला भन्ने मान्छेहरू छैनन् क्या। यो बेलामा भएका मान्छेहरू पनि अलिकति थुपाएर राखौँ न होइन, पछि के पर्छ भन्ने खालका छन्। यो हुने खानलाई पनि समस्या, हुँदा खानलाई पनि समस्या भएको यो बेलामा चाहिँ नि अब भनौँ न अरू दाईहरूले बाँडिरहनु भएको छ, रवि सरले भनौँ न के अरे रवि लामिछाने दाईले बाँडिरहनु भयो, कृष्ण कणेलले बाँडिरहनु भएको छ, धर्म सुन्तले गरिरहनु भएको छ, अरू धेरै हजारौँ के अरे अभियन्ता। अहिले पनि म विदेश अस्पतालमा थिएँ, त्यो विदेश अस्पतालको यतापट्टि एउटा गाडी लिएर आउनुभयो, उहाँलाई फोटो पनि खिच्नु परेको छैन, क्यामेरा पनि छैन उहाँहरूसँग होइन। उहाँले सट्ट त्यहाँ बस्ने 18-20-22 जनाहरू त्यो सडकमा बस्नेहरूलाई उहाँहरू चाहिँ कहाँबाट चाहिँ भनौँ त्यहाँ आउँदो रहेछन्, त्यहाँ चाहिँ खाना खाँदेर फोटो पनि खिच्नु भएन। एकदम खुसी लाग्यो, मैले भनौँ न हामीले होइन एकदम एउटा मनदेखि नै श्रद्धा गऱ्यौँ उहाँहरूलाई। एउटा ठुलो गाडी थियो, गाडीमा आउनुभयो, उहाँहरू व्यक्तिगत हो। त्यसरी नै गर्नेहरू धेरै अभियन्ताहरू हुनुहुन्छ, जसरी हाम्रो सुनिल होइन, अरू धेरै उहाँहरू हुनुहुन्छ, उहाँहरूले पनि गरिरहनु भएको छ आफ्नो ठाउँबाट। तर राज्यले पनि आफ्नो ठाउँबाट केही न केही गरिरहेको होला होइन। तर तपाईँले भन्नुभयो, मैले पनि आफ्नो तरिकाले गरिरहेको छु। यो परिस्थितिमा तपाईँको विश्व नै एउटा भनौँ न महामारीको कारणले आज अमेरिका जस्तो शक्तिशाली राष्ट्र, इटली, स्पेन जस्तो राष्ट्रहरू पनि योसँग लड्नको लागि लखराइरहेको अवस्था छ भने हाम्रो देश एउटा भनौँ न आर्थिक रूपले होइन टेक्निकली पनि हामी एकदम असक्षम छौँ। त्यही पनि सरकारले सक्ने जति त आफ्नो स्थितिबाट गरिरहेको छ। यो बेलामा राहतद्वारा राजनीति गर्नु हुन्थ्यो कि हुँदैन? होइन, राहतद्वारा राजनीति त अब राज्य सरकारले गरिरहेको छ। राहतबाट राजनीति करोडौँ अरबौँको भ्रष्टाचारहरू भएका यही यो कोरोनामा कालोबजारी हामी देखिहाल्यौँ होइन। स्वास्थ्य मन्त्रीदेखि लिएर धेरैले त्यस्तो गर्नुभएको छ। यो बेलामा पनि जनताको मानसिकता, जनताको भावना, जनताको जात्रामा चाहिँ नि राजनीति गर्न खोज्नेहरू जनता जात्रामा परिरहेछ होइन। म जस्तो साधारण एउटा केटोले त भनौँ न 15 जना 18 जना 47 जना मान्छेहरू अलपत्र परेकाहरूलाई ल सबैजना समुदायसँग बसेर ल है खाना खाँदै यिनीहरूलाई गाडी सहित पठाउँ भनेर प्रहरीले खाना खाँदै पठाएको छ नि होइन। प्रहरीले नराम्रो मात्रै गर्यो भन्ने होइन क्या, प्रहरीले राम्रो गरेका घटनाहरू छन्। एउटा प्रहरी सडकमा बसेर मास्क सत्ता आफैले किनेर ला, राज्यले मास्क पनि दिएको छैन प्रहरीलाई। म प्रहरीसँग प्रायः जस्तो 6 वर्षदेखि अनि विगत 6 वर्षदेखि प्रहरीहरूसँगै मैले उहाँहरूसँग सहकारी, उहाँहरूको दुःख सुख यसो बुझेर काम गर्दाखेरि देशलाई जब सङ्कट पर्छ, जनतालाई जब सङ्कट आउँछ, प्रहरीहरूले सडकमा बसेर हुन्छ, जङ्गलमा गएर हुन्छ, राति नसुतेर हुन्छ, 24 घन्टा खटेर हुन्छ, आफ्नो घर नगएर हुन्छ। हेर्नुहोस् त यो बेलामा हामी जनतालाई कुन बेला लकडाउन खुल्ला र घरबाट बाहिर निस्किनु पाउला भन्ने छ। ती प्रहरीहरूलाई हेर्नुहोस् त कुन बेला लकडाउन खुल्ला र हामी आफ्नो घर परिवारसँग बस्न पाउला भन्ने छ। गाह्रो छ। राम्रा गर्ने प्रहरीहरू पनि छन्। तर त्यो ज्ञानेन्द्र शाहीको त्यो लाइभमा उहाँले अर्को एउटा शब्द पनि के बोल्नु भएको छ नि, वडा अध्यक्षसँग समन्वय गर्नु भनेर सिडिओले सिधा फोनमा भन्नुभएको छ। त्यो उहाँले लाइभमै पनि देखाउनु भएको छ होइन। तर उहाँले के भन्नु भने वडा अध्यक्षहरू घरमा सुतेर बस्नु भएको छ भनेर बोल्नु भएको छ। साँच्चीकै वडा अध्यक्षहरू यति बेला घरमा सुतेर बसेका छन्? होइन, वडा अध्यक्षहरू अब म बसेकै वडामा अथवा अरू धेरैका वडाहरूमा वडा अध्यक्षले आफ्नो ललितपुरमै बस्नुहुन्छ? ललितपुरमै बस्छु।
ललितपुरमै भनौँ ज्ञानेन्द्र जुन ठाउँमा 11 वर्ष 9 वर्ष भनौँ 73 वर्ष बस्छ त्यही ठाउँ हो, हामी दाजुभाइ हौँ होइन। उसको प्रत्येक क्रियाकलापमा मेरो समर्थन, मेरो प्रत्येक क्रियाकलापमा उसको भनौँ न एउटा चाहिँ सल्लाह सुझाव हो। हामी एउटा पारिवारिक व्यक्ति भनौँ, कसैको लागि ज्ञानेन्द्र अभियन्ता होला, कसैको लागि ज्ञानेन्द्र विद्यार्थी होला, कसैको लागि ज्ञानेन्द्र एउटा केही होला, तर मेरो लागि एउटा परिवारको एउटा सदस्य हो, आत्मीय भाइ हो। साँच्चीकै दुःख लाग्छ, मेरो परिवारको सदस्य हो, मलाई साँच्चीकै दुःख लागेको छ ज्ञानेन्द्र यसरी भनौँ भित्र पर्दाखेरि होइन। तर यो बेलामा पनि लकडाउनको बेलामा उसलाई छोडिदिनु पर्ने हो क्या यो बेलामा। राज्यसँग हिसाब किताब पछि गर्दै गरौँला, राज्यले ठिक गर्यो बेठिक गर्यो होइन, अथवा वडा अध्यक्षले ठिक गरे बेठिक गरे, अथवा मेयर साहबहरूले ठिक गरिरहेछन् बेठिक गरिरहेछन्, जनतालाई थाहा छ नि, जगजाहेर कुरा छ नि त। पर्याप्त कसैले पनि पाएका छैनन्, नागरिकता हुनेले मात्रै पाएका छन्। समस्त वार्डहरूमा होइन ललितपुर जिल्लाभरि तपाईँ समन्वय गरेर हिँड्नु भएको छ। म काठमाडौँ ललितपुर साँच्चीकै वडा अध्यक्षहरू सुतेर बसेका छैन, वडा अध्यक्षहरू त्यसरी सुत्नु भएको त छैन, म समन्वय गरिरहेको छु। वडा अध्यक्ष सुत्ने बेला हो र यो जनप्रतिनिधिले भोट हालेर पठाएको वडा अध्यक्षहरू यो बेलामा कसरी जनताको मन जितौँ भनेर चाहिँ उनीहरूलाई त राजनीति गरेर हुन्छ, घर घरमा गएर हुन्छ, कसरी हुन्छ, के गरेर हुन्छ, जनताको मन जितौँ भनेर के अरे हिँड्ने बेलामा वडा अध्यक्ष सुतेर बसे होइन। उसको भनाइ चाहिँ नि के हो भनेदेखि वडा अध्यक्षहरूले गर्नुपर्ने ठाउँमा चाहिँ के गरेनन्, पुग्नुपर्ने ठाउँसम्म पहुँच पुगेन, पाउनुपर्ने व्यक्तिहरूले राहत पाएनन् भन्ने खालको चाहिँ एउटा सन्देश हो। तर सुतेर भनेर घरमा सिरेकले मुख सुकेर सुतेर बसेर त को वडा अध्यक्ष होला र? हेर्नुहोस् अहिले काठमाडौँ उपत्यकामा गाउँ यो भ्यालीभन्दा बाहिरतिरका वडा अध्यक्षहरू जनप्रतिनिधिहरू गाडी लिएर भ्यालीमा अलपत्र परेका व्यक्तिहरूलाई लिन आइरहनु भएको छ होइन। प्रत्येक दिन बेलुका 24वटा 25वटा गाडी मैले पनि केही नभए पनि 22-25 जना मान्छेहरू होइन, कहिले 2 जना, कहिले 7 जना, कहिले 5 जना गरेर पठाएको छु भनेपछि त्यो यहाँका वडा अध्यक्ष नि वडा अध्यक्ष। तर त्यसरी चाहिँ भनौँ न एउटा त्यही त ठिक छ। म अर्को एउटा त्यो लाइभको एउटा कुरा के जोड्न चाहेँ भने उहाँले नेकपाका झोलेहरूलाई मात्रै छानी छानी राहत वितरण गरिएको छ भनेर बोल्नु भएको छ त्यो लाइभमा होइन। तपाईँ पनि अब विभिन्न वार्डमा गएर तपाईँले लाइभ गर्नुभएको मैले हेरेको थिएँ होइन, तपाईँले त्यो पाउनुभएको हो? मेरो वार्डमा अथवा अरू धेरै ठाउँमा पनि मैले पनि भनौँ न मलाई पनि बोलाउनुहुन्छ कतिपय ठाउँमा होइन, ल बिना यसरी चाहिँ हामी राहत बाँड्दैछौँ, तैँले पनि गरिरहेको छस् भनेर जनप्रतिनिधिहरूले बोलाउनु भएको छ मलाई, धेरै ठाउँमा बोलाउनुहुन्छ होइन। तर त्यो ठाउँमा जाँदाखेरि चाहिँ नि त्यहाँका जनप्रतिनिधिहरू चाहिँ मैले देखेको के हो भनेदेखि काङ्ग्रेसका, कम्युनिस्टका, राप्रपाका के छन् नि साथदल सबैजना बस्नुहुन्छ। जसरी चुनावमा हामी भोट हाल्न जाँदाखेरि सबै दलका मान्छेहरू बसेर आफ्नो चाहिँ त्यहाँ के गर्नुहुन्छ नि त्यो निगरानी के गर्नुहुन्छ त्यो भोट हाल्ने ठाउँमा हुन्छ, त्यसै गरी बसेर अनि आफ्नो के अरे त्यो सम्पर्कमा आएका राहत पाइन भनेका व्यक्तिहरूलाई ल मेरो एकजना छन् नाम साम छ यो छ भनेर उनीहरूले नै त्यो प्रतिनिधिहरूले नै अनि त्यो मेन के अरे त्यो उ गर्ने ठाउँमा सबैले हाँसी खुसी पाएर गएको हाम्रो महालक्ष्मी नगरपालिकाको टिकाथलीमा छ। नपाएका कस्तो हो भनेदेखि नागरिकता नभएका इन्डियाबाट के अरे बसेका छन्, त्यहाँ कपाल काट्ने नाउँहरू छन् होइन, फर्निचरमा काम गर्ने मान्छेहरू छन्, घर बनाउन आएका ज्यामी र ज्याला मुजदुरी गर्नेहरू छन् जसको नागरिकता पनि छैन। ती व्यक्तिहरूलाई पनि वडाले मास्क अथवा चामल एकपल्ट त्यो बाँडी पनि रहेछ, त्यो ठिक छ, त पर्याप्त पाएन होला क्या, कुन चाहिँ नि छ त भनेर राहत पाएर मैले पर्याप्तै राहत पाएको छु, पुग्ने गरी पाएको छु, 5 दिनलाई पुग्ने राहत मैले पाएको छु। नपुगेपछि फेरि पनि भन्नुलाई वडा अध्यक्षज्यू भनेर भन्न आउने मान्छे को छ त? छैनन् नि। यो बेलामा सबैलाई समस्या छ होइन। तर यो बेलामा चाहिँ नि के अरे वडा अध्यक्षहरू सुतेर बसेको भन्ने खालको कुरा चाहिँ होइन। अब सुतेर बसेको भन्दाखेरि चाहिँ कस्तो खालको उसको हाम्रो ज्ञानेन्द्रको चाहिँ के हो भनेदेखि कुरा वडा अध्यक्षहरूले गर्नुपर्ने र भनौँ न ठाउँसम्म पुर्याउनु पर्ने त्यो पुगेन र त्यो सबैलाई थाहा छ क्या, जनतालाई थाहा छ, तपाईँलाई थाहा छ, मलाई थाहा छ, पाउनेलाई थाहा छ, नपाउनेलाई थाहा छ, सडकमा हिँड्ने मान्छेलाई थाहा छ, देश विदेशमा रहेका करोडौँ नेपालीहरूलाई थाहा छ राज्यले ठिक गरेकै छैन। तर राज्यले ठिक गरेन भनेर भन्दैमा राज्यले चाहिँ त्यो तरिकाबाट चाहिँ हामीले चाहिँ नि तँलाई मैले जानेको छु भनेर घाँटे नै थिच्नु छ नि, त्यो चाहिँ नि मैले गरेको छैन। मैले राहत बाँडिरहेको बेलामा म एउटा साधारण तरिकाले चामल तिर्न नसके पनि मैले चिउरा दाल मोटोहरू तत्काल जाने बित्तिकै सडकमा हालेर खाउँ भनेर भनिरहेको छु। कोही ठाउँमा चामल लगिरहेको छु, कोही ठाउँमा दाल चामल 1-2 किलो 2-5 किलो अहिले तत्काल। कहिले हिजोसम्म हामीले तरकारी किन्ने पैसा भएन भनेर तरकारी किन्नलाई सुद्धा पैसा पुऱ्याउनु गइरहेको छौँ। औषधि किन्ने पैसा भनेर कति हुनुहुन्छ, औषधि किन्ने पैसा यसो 200-400 रुपियाँ औषधि किन्नलाई पनि पैसा मान्छेहरूसँग छ, तर बाहिर छ आइएमईहरू खोलेका छैनन्, केही छैनन्। यो बेलामा सम्पर्कमा आएका व्यक्तिहरूलाई फोन गर्नुहुन्छ, मलाई पनि दिनमा खाना पाइनँ भनेर रुनी म सुत्केरै छु, म खुट्टा अपाङ्ग छ, मेरो यो छ, सयौँमा होइन हजारौँमा फोनहरू आउँछ। 3टा नम्बर छन् मेरा, 3टा नम्बर बिहान 6 बजेदेखि बेलुकासम्म मेरो 10-11 बजीसम्म त्यो नम्बर फोनहरू आउँछ। अब फोनहरू आयो भन्दैमा मैले भनौँ न त्यो त्यहाँ चाहिँ त्यो गरेर मैले त्यो भनौँ न त्यो चाहिँ एउटा एक तरिकाको एउटा तह छ। तपाईँ 3 तहको राज्य के अरे त्यो सरकार भन्नुभयो, हामीले चाहिँ मैले चाहिँ भनौँ न त्यो छ भन्दा मैले चाहिँ चामल बोकेर अथवा जे सकिन्छ कोठामै गएर होइन एउटा अध्यक्षज्यू तपाईँको वडाबाट त मलाई फोन आयो होइन, तपाईँले कतै साँच्चीकै दिएर पनि तिनीहरूले नपाएको हुन् कि अथवा साँच्चीकै पाएर पनि फेरि चाहिँ पाएन भने हुन् कि नपाएकै हुन् त, आउनुहोस् त एकचोटि भनेर म वडा अध्यक्षलाई त्यसरी हाँसी फोन गर्छु होइन, दिएको थियो ल आउनुहोस् त भनेर त्यो यसरी गऱ्यो। वडा अध्यक्ष जाने बित्तिकै प्रहरी पनि सँगै हुन्छ
हैन। अनि पाएको छ भनेपछि यहाँ त चाहिँ उनीहरूसँग नागरिकता थिएन, यो तरिकाले हामीले दिन सकेनछौँ, फेरि पनि भोलि दिन्छौँ, आज तपाईँले दिनुहोस् हामीले त्यसरी पनि गरेका छौँ। कतिपय मैले राहत बाँड्ने ठाउँमा अथवा भनौँ न के अरे त्यो चिउरा बाँड्ने ठाउँमा प्रहरीहरूले यहाँनिर छैन त्यहाँनिर छैन भनेर भन्नुहुन्छ होइन। म चाहिँ नि मैले पनि अब गरिरहेको ठाउँमा चाहिँ म उनीहरूसँग कोअर्डिनेसन चाहिँ गर्छु। ठिक छ, मलाई थाहा छ राज्यले ठिक गरेका छैन, भनौँ न के अरे प्रशासनले ठिक गरेका छैन, जनताले खान पाएको छैनन्, पाएकै छैनन्, अलिअलि पाएर पनि पाइन भन्ने मान्छे छन्, पाएर पनि मैले पाइनँ भन्ने मान्छे छन्, नपाएर पनि भनौँ न मैले पाइनँ भन्ने ठाउँ पनि नभए मान्छेहरू छन्, सडकमा छन्, भित्र छन्, चोकमा छन्, पार्टीमा बसिरहेका छन्, बाहिर गएर कहाँ गएर बोल्ने होला, कहाँ गएर माग्ने होला भन्ने ठाउँ छन्। कतिपय चाहिँ भनौँ स्थानीय विकास के अरे चाहिँ भनौँ न के अरे व्यक्तिगत रूपमा अथवा चाहिँ कुनै समूह अथवा समुदाय मिलेर नगरले ओडाले ठाउँमा निःशुल्क खाना खुवाइरहेछ, कहाँ खाना सिधै खानिदिएछ भनेर थाहा पाउने मान्छेहरू पनि छैनन् क्या। खाना यहाँनिर त सिधाइदिएर छ नि त भनेर। अब त्यो चाहिँ राज्यले राम्रोसँग प्रचार गर्न सकेन होला अथवा उनीहरूलाई थाहा भएन होला, यस्ता व्यक्तिहरू पनि छन्। होइन आफ्नो सक्ने लेभलमा आफ्नो स्तरबाट त खाना खुवाइरहनु भएको छ। आज हामी एक ठाउँमा गयौँ, त्यहाँ 700 जना व्यक्तिलाई खाना खुवाउँछौँ, हामीले लाइन खिचेर पनि ल्याएको छौँ, अहिले हामी पब्लिस पनि गर्छौँ। ठिक छ, जे जस्तो भए पनि राज्यको दोषी भए पनि ज्ञानेन्द्र साईको कुनै अथवा दोष भए पनि नभए पनि यति बेला ज्ञानेन्द्र साईलाई पक्राउ गर्नु ठिक हो कि? ठिक छैन यो बेला पक्राउ गर्नु उसलाई चाहिँ भनौँ न, किनकि राहत बाँडेको न्युमा पक्राउ गरिन्छ भनेदेखि त्यो चाहिँ नि त्यसको पछाडि कुनै केही छ भनेदेखि तैँले राहत मात्रै बाँडेको थिएनस्, तर पछाडि यो छ अथवा फलानु व्यक्तिको फलानु मन्त्रीको अथवा फलानु यसको यहाँनिर आदेश छ हामीलाई छ भनेदेखि त्यो भनिदिनु पऱ्यो। तेरो गल्ती यो छ भनेदेखि तेरो गल्ती 1 2 3 4 5 यो हो भनेर भनिदिनु पऱ्यो होइन। ज्ञान साई सँगसँगै शक्ति साई पनि त्यहाँभित्र हुनुहुन्छ होइन। अर्को एउटा कुरा पनि के आयो भने सूर्य साहबको नम्बर पब्लिस गरिसकेपछि ज्ञानेन्द्र साईसँग सम्बन्धित केही व्यक्तिहरूले फोनबाट डर धम्की दिने होइन, जस्तो त्यो काम त गर्नु मलाई पनि एकजनाले लिस्ट छ, सूर्य साहबसँग यति लामो लिस्ट छ होइन। त्यस्तो गर्नु चाहिँ कहाँसम्मको मतलब उहाँको समर्थकहरूले त्यो बुझ्दिनु होइन। म चाहिँ कुनै पनि कुराहरू व्यक्तिगत त हुँदैन, न्यायसङ्गतै हुनुपर्ने हो, कानुनी राज्य हो यो हो साँच्चै त्यो चाहिँ नि म लाखौँ समर्थक अस्ति एकजनाले मलाई पनि व्यक्तिगत रूपमा फोन गरेर थर्काउनु भएको छ तपाईँलाई त्यो पनि आयो होइन। त्यो कुराहरू कस्तो भनेदेखि अब राज्यले गरेका हिसाब किताब के छन्, राज्यले गरेका अनियमितताहरू के छन्, राज्यले गरेका अन्यायहरू जनताप्रति के छन्, राज्यप्रति नै अन्याय कति गरेका छन्, त्यो हामी यो लकडाउन सिद्धियोस्। लकडाउनमा त तपाईँ अमेरिकामा हुनुहुन्छ, अमेरिकामा बसेको मान्छेले त्यहाँ अलिकति परको नेपालीहरू दुखी के अरे भनौँ पीडामा परिरहेको होलान्, उनीहरूलाई के खाइस् कसो खाइस् भनेर सहयोग गरिदिनुहोस्। साउदी अरब, मलेसिया, कतार विभिन्न देशमा हाम्रो नेपाली दाजुभाइ हुनुहुन्छ, त्यहाँतिर चाहिँ तैँले के खाइस् के गरिस् भनेर त्यति गरिदिनुहोस् होइन। त्यसरी गर्दाखेरि पनि हुन्छ। यो बेलामा राज्यले के नराम्रो गर्यो, के अनियमितता गर्यो, के गरे थाहा छ, र यो जनताले यो बेलामा राज्यले गरेको चाहिँ भनौँ अब जनता अहिले जात्रामा छन्, नेताहरू जो गरेर बसिरहेछन्, उनीहरूको आफ्नै नेता बन्ने के बन्ने मन्त्री बन्ने, कहिले संसद अपहरण गरिदिने, कहिले के गरिदिने, उनीहरूको आफ्नै खिचातानी आफ्नै लुछाचुडी छ। जनता अलपत्र छन्, सडकमा जात्रा छ जनताको, उनीहरू जो गरेर बसिरहेछन् भनेपछि यो बेलामा हामी जनता देश विदेशमा बस्ने सबै नेपाली दाजुभाइहरू जो ज्ञानेन्द्रलाई माया गर्नुहुन्छ होइन, र मलाई पनि एउटा भनौँ न के अरे त्यो चिन्नुहुन्छ, र ज्ञानेन्द्र मेरो आज पुरै ज्ञानेन्द्र साईको भावेर हाम्रो चाहिँ एउटा सम्बन्ध हुनुहुन्छ भने दुईटै एउटा हामी बाटो एउटै हो, गन्तव्य एउटै छ, देशकै लागि गर्ने हो होइन। ज्ञानेन्द्रले बोल्दै हिँडेको छ, धेरै ठाउँमा पिटाइ खाएर, धेरै ठाउँमा ज्यान जोखिममा राखेर, धेरै ठाउँमा भनौँ न एउटा चाहिँ उसमा परेर चाहिँ आज यो ठाउँसम्म आएको व्यक्ति हो। तर यो बेलामा चाहिँ नि भनौँ न यो देश विदेशमा रहनुहुने अथवा नेपाल अधिराज्यमै रहेर पनि यो कोरोनाको यो उसमा चाहिँ नि अब भनौँ न त्यो जुन एउटा नम्बर अब जहाँनिर बिचरा सधैँ बसेको अल्लारे केटो पनि हो, अलिकति जोसिलो छ होइन। त्यो बेलामा त्यो कसरी पब्लिस भयो, अब त्यो नम्बरबाट चाहिँ जति बेले म चाहिँ एउटा ज्ञानेन्द्रको परिवारको हिसाबले, पुरानो साथीको हिसाबले, मेरो एउटा ज्ञानेन्द्र होइन सबै तपाईँहरू जस्तै म पनि एउटा उसको शुभचिन्तक, उसको अभियान, उसको विचारको समर्थक भएको हिसाबले त्यसरी चाहिँ नि फोन गरेर सिडिओ साहबलाई अथवा प्रहरीलाई नै होइन त्यसको त्यो के खालका त्यस्ता कुराहरू नगरिदिनुहोस्, किनकि यो बेलामा हामीले संयमित अपनाउने बेला हो। हाम्रो मान्छे, तपाईँले माया गर्नुभएको, आश गरेर विश्वास गर्नुभएको व्यक्ति अहिले प्रहरीको कस्टडीभित्र छ। यो बेलामा उसलाई कसरी बाहिर लिएर आउने, कसरी के गर्ने हामीले गरिरहेको छौँ, म आफै पनि गरिरहेको छु। यो बेलामा राज्यले यसरी चाहिँ भनौँ राहत बाँड्दैको एउटा ठिटोलाई भित्र लगेर चाहिँ नि भनौँ न यो चाहिँ नि राख्छ भनेदेखि यहाँ खाना नपाउनेहरू कति छन्, खाना पाएर पनि नपाएका कति छन्, यो अन्यायमा परेका जनताहरू छन्, देश विदेशमा रहनुभएको कतिले चाहिँ भनौँ न म पनि अलिकति गर्छु, म पनि यसरी गर्छु, यो गर्छु भनेर भनिरहनु भएको छ। त्यो आफ्नो ठाउँमा छ। हामीलाई एउटा चाहिँ गौतम थापा भन्ने
हुनुहुन्छ अमेरिकामा हैन, म उहाँको नाम चाहिँ मैले विशेष रूपमा लिन चाहेँ। अरू धेरैजनाहरू हुनुहुन्छ, तर यो बेलामा चाहिँ हाम्रो गौतमजीले पनि यो राहत यो भनौँ न यो चाहिँ यस्तो खालको चाहिँ कोरोनाको महामारीमा दिनेजी राम्रोसँग गर्नुहोस् है, अझ गर्नुहोस् भनेर हौसलाहरू चाहिँ भनौँ न एउटा एक तरिकालेबाट चाहिँ गर्नुभएको छ। उहाँले पर्यो भनेदेखि म तपाईँलाई आर्थिकमा पनि केही गरौँला है भनेर भन्नुहुन्छ, उहाँले गर्नु पनि भएको छ। भनेपछि यस्ता खालका व्यक्तिहरू विदेशतिर पनि धेरै छन् जो देश बाहिर बसेर देशलाई माया गरेर देशभित्र अलिकति अन्याय भनौँ न पीडामा परेका व्यक्तिहरूलाई पनि उहाँले चाहिँ उ गर्नुहुन्छ। सबैले हामीले सम्मान गर्नुपर्छ। तर भनौँ न यो बेलामा चाहिँ ज्ञानेन्द्र शाही मेरो त्यत्तिकै एउटा आत्मीय हो, तपाईँहरूको त्यत्तिकै आत्मीय हो, तपाईँको हो, सबैको हो। अझ म त पिएनपी मिडियालाई एकदम थ्याङ्क यू भन्छु, किनकि सुरुका दिनदेखि नै पिएनपी मिडियाले भनौँ न सुरुका डे 1 डे 2 डे 3 देखि नै हैन, एक वर्षभन्दा नै अगाडिदेखि नै भनौँ न यो भनौँ न उसले चाहिँ राम्रा गरेका चिजहरूलाई एकदम चरितार्थ गरेर अगाडि ल्याइदिनु भएको छ भनौँ न हैन। त्यही भएर चाहिँ नि बेला बेलामा तपाईँको त एउटा आत्मीय एउटा चाहिँ टाइममा सल्लाह दिनुहुन्छ, यो गर्नुहुन्छ, यसरी गरौँ त्यो गरौँ भन्नुहुन्छ। त्यो तपाईँहरूको चाहिँ एउटा बेग्लै प्रकारको सम्बन्ध छ, त्यो जहिले पनि कायम रहिरहोस् हैन। यसमा चाहिँ म साँच्चीकै एउटा तपाईँहरूको मिडियाप्रति कृतज्ञ पनि छु। बिचमा कतिपय कुराहरू के भयो अरे कसो भयो भन्ने खालका कुराहरू पनि कहिलेकाहीँ सुन्न आउँछन्। त्यो कुराहरूलाई एकैछिन पर राखेर यो बेलामा चाहिँ नि ज्ञानेन्द्र शाही एउटा देशको लागि आशा लाग्दो केटो हो र आशा लाग्दो र रहर गरेको एउटा हामीले केही चाहिँ नि गर्न सक्ने खालको सोचेको एउटा व्यक्ति अहिले प्रहरीको बन्धकमा छ हैन, र प्रहरीको नियमअनुसार उसलाई चाँडै नै बाहिर रिहा होस्। र हामी सबैजनाले चाहिँ यो बेलामा चाहिँ अब चाहिँ हामी चुप लाएर बस्नु हुँदैन। र चुप लाएर बस्नु हुँदैन भन्दैमा कतिपय मान्छेहरूले आन्दोलनमै जाने क्या माइती घर जाउँ, हामी लकडाउन उल्लङ्घन गरौँ भन्ने खालका कुराहरू गर्नुहुन्छ। यो बेलामा लकडाउन उल्लङ्घन गर्ने, माइती घरै जाने, यो गर्ने जसरी भगवान्सँग प्रार्थना गर्न सकिन्छ, फेसबुकमा एउटा वालमा लेख्न सकिन्छ हैन। म नजिक छु, मसँग पासहरू छन्, मलाई प्रहरीहरूले भनौँ न आउन जानलाई यसो हिँड्नलाई चाहिँ त्यही आफ्नो काम गर्नलाई पास दिनुभएको छ। म पुगिरहेको छु, मैले फोटोहरू हालेको छैन होला अथवा त्यो फेसबुक लाइभमा आउन सकिनँ होला हैन। अब कतिपय मान्छेले त ज्ञानेन्द्रको बारेमा फेसबुकमा बोलेन भनेदेखि त्यो कुकुर हो। यो बेलामा ज्ञानेन्द्रको बारेमा चाहिँ के अरे फेसबुक लाइभ गरेन भनेदेखि त्यस्ता मान्छे कुनै के हुन्, देशद्रोही हुन् हैन। यस्ता खालका कुराहरू चाहिँ नि गरिदियो भनेदेखि झन् मान्छेलाई अलिकति हेरासमेन्ट हुन्छ हैन। आफ्नो तरिकाले गरिरहेको हुन्छन्, आफ्नो एउटा केही तरिका हुन्छ नि त हैन, एउटा हुन्छ नि त तरिका हैन। एउटा परिवारको हिसाबले के गर्नु त, कोहीको लागि ज्ञानेन्द्र चाहिँ एउटा चाहिँ सामाजिक एउटा चाहिँ भनौँ न एउटा देशको लागि चाहिँ एउटा नेता होला, कोहीको लागि लिडर होला, कोहीको लागि के होला हो। मेरो लागि पनि त्यो सबै अरूले सोचे जस्तै हो हैन, तर मेरो एउटा पारिवारिक मान्छे पनि हो क्या। एउटा परिवारले पनि भित्र ज्ञानेन्द्र कसैको छोरा पनि हो, कसैको श्रीमान हो, कसैको बाउ हो, कसैको चाहिँ बाउ त नभनौँ भनौँ के अरे कसैको छोरा हो, कसैको दाइ होला, कसैको के होला। एउटा परिवारभित्रको एउटा सदस्य पनि त हो नि, त्यहाँ पनि त चिन्ता छ हैन। त्यहाँ यसलाई कसरी चाहिँ हाम्रो मान्छेलाई अलिक अप्ठ्यारोमा परेको छ, त्यसलाई कसरी बाहिर ल्याउने भन्ने कुरा हुन्छ। जस्तो ज्ञानेन्द्र शाही बारम्बार विवादमा आइरहनुहुन्छ होइन, विवादसँगै उहाँ चर्चामा पनि फेरि चुलिनुहुन्छ कि विवाद आउने बित्तिकै उहाँको चर्चा पनि बढ्छ होइन। अब यस्तो हुनसक्छ उहाँलाई अभियानभित्रकै केही मान्छेहरूले चाहिँ ज्ञानेन्द्र शाही जान यसरी के भन्छ प्रहरीले समातोस् होइन, यस्तो खालको प्रोपागान्डाहरू हामी रचिरहँ, ज्ञानेन्द्र शाहीले यातना पाइरहन् भन्ने खालका त्यस्ता सेन्स भएका त्यस्ता मोटिभ भएका मान्छेहरू पनि अभियानभित्रैबाट परिचालित हुन सक्छन् कि सक्दैन? अभियानभित्र धेरै थरीका मान्छेहरू हुनसक्छ। पहिला पनि त ज्ञानेन्द्र सचेत पनि थियो, पहिला पनि त नेपालको लागि नेपाली अभियानभित्र रहँदाखेरि यस्तै खालका आरोप प्रत्यारोपहरू पनि त भएका धेरैहरू हुन्छन् होइन। त्यही भएर यसमा चाहिँ अब सचेत हुनु छ, किनकि हामी ज्ञानेन्द्रलाई माया गर्छौँ भनेदेखि ज्ञानेन्द्रको समर्थकहरूले त्यस्तो एग्रेसिभ रूपमा सिडिओलाई प्रहरीलाई गाली गर्ने, फेसबुकमा लेख्ने, रिप लेख्ने, यो ज्ञानेन्द्रको समर्थक हो यार। देश बनाउनु भनेर हिँडे केटाको समर्थकले त्यस्तो खालको निकृष्ट प्रकारको चाहिँ नि भनौँ न त्यो चाहिँ गतिविधि नगरेर हामी मौन समर्थन अथवा मौन विरोध गर्न सकिन्छ हैन। त्यो मन परि छाडा के अरे त्यो लेखेर फोन गरेर मन परि भनिदिनु होइन नि त। एउटा समर्थक मनदेखि नै गर्दाखेरि भोलि देशलाई उसलाई कति हप्ता दिन राखे, 5 दिन राख्ला, 7 दिन राख्ला, अथवा प्रहरीले राख्न पाउने भने चाहिँ 24 दिन हो। त्यसपछि त कहाँ जान्छ यहाँ, बाहिर आउँदैन। राज्यलाई थाहा छैन एभ्री एक्सन हेज गट इक्वल बट अपोजिट रियाक्सन भनेर न्युटनको थर्ड ल अफ मोसन त पनि हामी सबैजनाले पढ्या हो हैन। प्रत्येक क्रियाको बराबर तर विपरीत प्रतिक्रिया हुन्छ। राज्यलाई थाहा छ क्या, धेरै राख्नु पायो भनेदेखि हामीले राखौँ भनेदेखि 24 दिन हो, 24 दिनपछि ज्ञानेन्द्र शाही हो क्या। अरू म जस्तो अथवा साधारण व्यक्ति होइन, उसले राज्यमा भएका भ्रष्टाचारको भण्डाफोर फेरि के गरी गर्छ र सडकमा उभिएर माइती घरमा उभिएर कहाँबाट गर्छ भन्ने कुरो राज्यले थाहा छ। त्यही भएर राज्यले पनि फेरि चाहिँ विचार गरिदिनुपर्छ हैन। प्रहरी प्रशासनले त उसलाई भनौँ न एउटा सुरक्षित साथ त्यहाँ राखेको छ, तर रिहा गरिदिनुपर्छ भन्ने कुरा मेरो पनि हो क्या। यो बेलामा चाहिँ नि पछि गरौँ न क्या, अहिलेलाई तेरो गल्ती यो थियो, अब आइन्दा
त यसरी चाहिँ तैँले गल्ती यो गरेका थिइस्, यो गल्तीलाई अब यसरी गरिदिए है भनेर भन्नु पऱ्यो। यदि गल्ती नै छ भनेदेखि, होइन भनेदेखि रिहा गरिदिनु पऱ्यो होइन। एउटा केटोलाई भित्र बन्धक बनाएर चाहिँ नि के अरे राखेर चाहिँ नि अहिले यो खालको काम चाहिँ राज्यले चाहिँ भनौँ न गरेर पछि फेरि कुनै एउटा अर्को विस्फोट हुन सक्ने सम्भावना हुन्छ भन्ने खालको मेरो व्यक्तिगत एउटा झिनो एउटा चाहिँ के अरे त्यहाँ मसिनो बुझाइ हो। अन्तिम प्रश्न, तपाईँ हिजो ज्ञानेन्द्र साईलाई भेटेर आइसक्नु भएको छ, अब ज्ञानेन्द्र साई छुट्ने सम्भावना कति छ होइन, केही समय सीमाहरू केही छ? होइन, समय सीमा भन्दाखेरि पनि अब 7 दिनको म्याद थप्या हो। 7 दिनको म्यादमा अब आज 4 दिन भइहाल्यो, चौथो दिन भोलि अब आजको दिन गइगयो, छुट्ने दिन भइगयो, 7औं दिन भइगयो भने जस्तो 1 दिन बाँकी छ अब होइन। आज त शनिबार भयो, आज त शनिबार भयो। अब भोलि प्रोसेस हुन्छ, फेरि यताबाट अरू के अरे वकिल साहबहरूले चाहिँ रिट दायर गर्नुभएको छ सर्वोच्चमा होइन। अब सर्वोच्चको रिटले गर्दाखेरि पनि फेरि अब अलिकति कुरा अन्ततिर गयो कि, किनकि सिडिओबाट चाहिँ नि एउटा साधारण तारिक अथवा धरोटीमा छुट्नुपर्ने मान्छे फेरि अब चाहिँ सर्वोच्चमा रिट हालिदिएपछि अब रिटतिर जाऊ नि त तिमीहरू, सर्वोच्चमा रिट हालिसकेर रहेछ, अब हामीले त के गर्ने र अब चाहिँ अब के अरे सर्वोच्चले जे भन्छ त्यही गर्ने भनेपछि फेरि समय लम्ब्यो नि त होइन। त्यो चिजहरू पनि के हो, अब कानुन जानेका व्यक्तिहरूले चाहिँ त्यो गरिरहनु भएको छ होइन। तर हामी एउटा नागरिक, हामी एउटा चाहिँ भनौँ न सब कानुन पनि मान्ने, नियम पनि मान्ने, सबै चिजलाई मान्ने र एउटा देशको एउटा म नागरिक हुँ भनेर भन्ने मान्छेहरूले त ज्ञानको रिहाए होस्, चाँडै रिहाए होस् होइन। गल्ती छ भनेदेखि तेरो गल्ती यो थियो भनेर पोइन्ट आउट गरेर अब यस्तो चाहिँ के अरे चाहिँ त्यो हुनु भएन भन्नु पऱ्यो होइन। र गल्ती छैन भनेदेखि त उसलाई बाहिज तत्काल होइन ससम्मान मुद्दा नै दर्ता गरिसकेपछि गल्ती त्यहाँ गल्ती त आउँदै होइन। उसलाई अहिले सार्वजनिक मुद्दा भन्थ्यौँ हामी पहिला। त्यो सार्वजनिक मुद्दा भनेको चाहिँ नि अब के अरे पहिला गाली गलोज अथवा जे परे पनि एउटा चाहिँ प्रहरी ल्याएपछि मुद्दा चाहिँ ल्याएपछि सार्वजनिक मुद्दा ल्याएछ भन्थ्यौँ। अब अहिले चाहिँ त्यो सार्वजनिक मुद्दाको नाउँ फेरिरहेछ। अहिले चाहिँ के भन्छ त्यसलाई, अहिले विशेष परिस्थिति हुनाले सङ्क्रमण ऐन होइन, सङ्क्रमण ऐन त त्यो बेग्लै भयो होइन, लकडाउन त्यो ऐन मुद्दा त्यसरी चल्यो। तर सार्वजनिक मुद्दाले चाहिँ अहिले के भन्छ क्या, त्यो के अहिले चाहिँ एउटा अर्कै नियम के अरे राखेको छ। तर त्यो मुद्दा चाहिँ उसले सार्वजनिक भनेर हाल्या हो, मुद्दा चल्या छ। तर त्यो भनेको त्यस्तो ज्यानै मारेको, अनियमितै गरेको, त्यो खतमै गरेको होइन क्या। किनकि मान्छे मारेर आयो भनेदेखि ज्यान केस पर्छ नि त होइन, लुटेर आयो भनेदेखि लुटेर केस पर्छ नि त होइन। अब हो उसलाई त्यस्तो खालको होइन कि उसलाई चाहिँ एउटा सार्वजनिक तर मुद्दा चलाएर अलिकति लामो राखेरौँ होइन। किनकि मुद्दा नचलाइकन त प्रहरीले 24 घन्टा राख्ने हो, जानी ज्ञानेन्द्र सरलाई दुःख दिउँ भन्ने नियत हो यो, दुःख दिउँ। तर त्यो दुःखको चाहिँ नि मूल्य सरकारले पछि चुकाउनु पर्दाखेरिको त्यो फेरि बेग्लै केही भयो भनेदेखि यसमा तपाईँ म हामी जनताहरू अरू पनि पर्न सक्ने सम्भावना हुन्छ। त्यही भएर यो बेलामा चाहिँ नि होइन एउटा म आफैले भने म कुनै पनि दलको, कुनै पनि पार्टीको, कुनै पनि एउटा साधारण सदस्य पनि छैन। न म नेपालको लागि नेपाली अभियानको थिएँ होइन, न अहिले यो चाहिँ भनौँ न त्यो उसको एउटा ज्ञानेन्द्रको सच्चा एउटा परिवारभित्रको चाहिँ एउटा व्यक्ति, जो परिवारभित्रको व्यक्तिले सही गर्यो भनेदेखि नि होइन ठिक अझ योभन्दा राम्रो गर्नुपर्छ भनेर भन्छ, गलत गर्यो भनेदेखि पनि यहाँनिर गलत भएको छ है, यो फेरि हुँदैन नि भनेर भन्छ होइन। सही गर्यो भनेदेखि जग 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 गजब गरिस् भनेर भन्ने र गल्ती गरेलाई पनि सही भन्ने भयो। किनकि त्यो एउटा जसले माया गर्छ होइन, त्यो बेला चाहिँ हामी म त्यो तरिकाको व्यक्ति पहिलेदेखि नै ऊ मलाई पढाउँथ्यो होइन। त्यो बेलामा पनि म त्यसै भन्थेँ, हाम्रो चाहिँ एउटा चाहिँ त्यो तिमी चल्ने। तर मेरो लागि एउटा रोल मोडल हो, एउटा ठिटो हो, एउटा त्यस्तो खालको ठिटो जो देशको लागि अन्धो एउटा चाहिँ भनौँ न देशको माया गर्ने केटो हो। यो बेलामा चाहिँ नि एउटा राहत बाँडिरहँदाखेरि उसलाई चाहिँ नि त्यसरी चाहिँ भनौँ न उ गर्दाखेरि चाहिँ यो एउटा बेग्लै कुरा छ। नियम थियो होला, केही नियम अब केही मिच्यो होला, केही अलिकति अब एउटा चाहिँ छिटो एग्रेसिभ होइन। यसमा राज्यले तैँले यहाँनिर यो गल्ती गरिदिस्, अब आइन्दा यो होइन भनेर के भन्न सक्नु पऱ्यो होइन। त्यो पनि होइन भनेदेखि ल त जा भन्नु पऱ्यो, अथवा माथिबाटको चाहिँ भनौँ न कसको आदेश छ के छ, त्यसले किन यो कारण छ, यो कारणले गर्दाखेरि त बस्नुपर्छ भनेर भनिदिनु पऱ्यो होइन। भनेदेखि त हामी सबै जनताको माग भनेको चाँडैभन्दा चाँडै ज्ञानेन्द्र साईको रिहाई होस् होइन। र फेरि पनि अब फेरि यो राज्य सरकार संयन्त्र अथवा केसँग चाहिँ नि हामीले चाहिँ भनौँ न सिङ्गौरी खेल्नु पर्ने हो होइन। अथवा सही चिजको सम्मान गर्दै, राज्यले गरिरहेका राम्रा चिजहरू पनि छन्, राम्रा चिजहरूको सम्मान गर्दै, नराम्रा चिजहरू धेरै छन् राज्यले गरेका, ती नराम्रा चिजहरूको विरोध गर्दै हामी सबै एकैसाथ भएर हामी जनताको साथमा चाहिँ ज्ञानेन्द्र साई पनि अगाडि बढ्नुपर्छ, यही हो होइन। हस्, हामी पनि कामना गर्छौँ कि ज्ञानेन्द्र साईको छिट्टै रिहाई होस् होइन। उहाँलाई जुन तरिकाले दुःख दिने नियतले चाहिँ पक्राउ गरेको छ त्यसको हामी पनि निन्दा गर्दछौँ होइन। तपाईँलाई यत्रो कोरोनाको कहरका बावजुद पनि हाम्रो स्टुडियोसम्म आइदिनु भयो, हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। हस्, धेरै धेरै धन्यवाद। अब मैले अन्तिम भनौँ न यो कोरोनाको चाहिँ अब पर्सि 15 गते खुल्ने भनेको छ, यो अन्तिमै होला होइन, अथवा फेरि लम्बिन सक्छ भन्ने कुरो त्यो अन्यलमा छ। तैपनि यस्तो बेलामा पनि मलाई
सबै धेरै दाजुभाइ दिदीबहिनीहरूले भनिरहनु भएको थियो यो बेलामा विनय दाई, विनय सर, विनय भाइ, विनय किन के बोल्दैन भनिरहनु भएको थियो। मैले आफ्नो तरिकाबाट गर्नुपर्ने जुनहरू सबै गरिरहेको थिएँ, जाने भेट्ने के छ भनेर बुझ्ने सबै चिजहरू गरिरहेको थिएँ। अन्यथा अवश्य पनि नसोचिदिनुहोस्, तपाईँहरू जति ज्ञानेन्द्रलाई माया सम्मान र श्रद्धा गर्नुहुन्छ म पनि त्यति नै माया सम्मान र श्रद्धा गर्छु। र यो बेलामा चाहिँ नि हामीले एउटा अलिकति संयमित भएर पनि ज्ञानेन्द्रको चाँडै नै रिहाई होस् भनेर हामीले कामना गर्नुपर्छ, कामना गर्न सक्छौँ। र त्यो पनि मैले गरिरहेको छु होइन। र आज चाहिँ नि एउटा यति समयको बावजुद पनि तपाईँले पिएनबी मिडिया जो सुरुका दिनदेखि ज्ञानेन्द्रलाई एकदम माया गर्दै सल्लाह दिँदै सुझाव दिँदै होइन यहाँसम्म पुर्याउनु भएको थियो। र योबाट चाहिँ नि एउटा ज्ञानेन्द्रको चाँडै रिहाई हुनुपर्छ है, चाँडै रिहाई होस् भनेर तपाईँले नै अनुरोध गर्नुभयो होइन यो ज्ञानेन्द्रलाई यस्तो भयो एकपटक चाँडै रिहाईको त कामना गर्नुपर्छ नि भनेर भन्नुभएपछि म यहाँ आएर यदि 2 शब्द बोल्ने एउटा वातावरण, किनकि तपाईँले जहिले पनि जुनसुकै अभियानको लागि पनि एउटा राम्रै होस् भन्नुहुन्छ होइन। मैले गल्ती गरेँ भने तपाईँले मलाई यहाँनिर गल्ती गर्नुभएको छ है भनेर भन्नुभएको त्यो दिन मलाई साँच्चीकै यहाँ पर्छ होइन, साँच्चीकै पर्छ। होइन, हाम्रो चाहना भनेकै गलत गर्नेले पनि गलत गर्यो है भनेर भन्नु सक्छौँ भन्ने हाम्रो चाहना हो होइन। त्यो राम्रो गर्नेलाई हामीले सधैँ समर्थन गरेका छौँ होइन। ज्ञानेन्द्र साईलाई पनि हामीले दाङदेखि लिएर जनकपुरदेखि लिएर कति तातो घाम होइन, कति तपाईँको गर्मी सहेर जाडो सहेर हामी देशका विभिन्न कुनामा उहाँसँग हामी पुगेका प्रत्यक्षदर्शी म पनि धेरै ठाउँमा हामी पुगेका छौँ। हामीले उहाँलाई कहिले पनि नेगेटिभ सोचेका छैनौँ। उहाँले चालेका कदमहरू अगाडि बढ्नुहोस् होइन, तपाईँ के भन्छ तपाईँका कदमहरू नलर्खराउनु होइन, तपाईँलाई अगाडि बढ्नको लागि मद्दत पुगोस् भनेर हामीले सधैँ नै उहाँलाई शुभकामना दिएकै छौँ। त्यो तपाईँले गर्नु पनि भएको छ। र कुनै बेलामा एउटा सानो ठिटो एउटा एग्रेसिभ ठिटो एउटा चाहिँ नि जुझारो एउटा देशको जनताको लागि माया गर्ने ठिटो कहिलेकाहीँ हिँड्दाखेरि अलिकति बाटो कहीँनिर भनौँ न कसैको बहकाउमा अथवा मिसगाइडेड भयो भनेदेखि यहाँनिर है भनेर तपाईँले अब्जेक्सन पनि गरिदिनु भएको छ। जसरी मलाई अथवा म जस्ता अरू धेरै अभियन्ताहरू जसरी अहिले चामल बाँडिदिएका छन्, राहत बाँडिदिएका छन्, अथवा योभन्दा अगाडि कतिपय रेड क्रसमा लाग्नुहुन्थ्यो, कतिपय राजनीति गर्ने व्यक्तिहरूलाई पनि तपाईँले बेला बेलामा औना ठडाउँदै, किनकि मैले के सोध्छु भनेदेखि मैले गरिरहेको काम मलाई गजब लाग्छ क्या, गजब ठिक लाग्छ होइन। मैले जसलाई जे गर्दै पनि मलाई गजब हो मैले जतिको कहिले लाग्छ। तर हुन्छ नि मैले गरिरहेको काममा गल्तीहरू अरू मान्छेले देखिने क्या, मेरो गल्ती मैले देखिने होइन। र मेरो गल्ती तपाईँ अथवा तपाईँ जस्ता अरू धेरैले देखेर मलाई यहाँनिर यस्तो माछा बाहिरको हल्ला यस्तो छ यसमा यसरी गर्ने कि भनेदेखि मैले सुनेर होइन ओहो यो मान्छेले त मेरै राम्रोको लागि भन्दै हो होइन, मै राम्रो होस् भनेर भनिदिएको हो भनेर चाहिँ मैले त्यसलाई चाहिँ एउटा सल्लाह सुझावको रूपमा लिएर अगाडि बढ्न सक्यो भनेदेखि त्यसले फाइदा अरूलाई तपाईँलाई गर्ने होइन मलाई नै गर्छ। त्यो मैले सोध्छु जहिले पनि तपाईँबाट, किनकि तपाईँ हाम्रो सम्बन्ध नाता भनेको जुन एउटा मैले गरेको काम र तपाईँले गरेको एउटा भनौँ एउटा चाहिँ सञ्चार क्षेत्रमा गरेको काम भने त हाम्रो 8-10 वर्ष 10-12 वर्ष अगाडिदेखिको हो होइन। प्रत्येक पल मैले गरिरहेको काममा पनि तपाईँहरूले मलाई अब्जेक्सन पनि गर्नुभएको छ गल्ती गऱ्यो भनेदेखि। मेरो लागि त सबै मिडिया र मलाई गाली गरिदिने मान्छे त मेरो लागि भगवान् हो, मलाई गाली गरिदिने मान्छे, मेरो कामको लागि भनौँ न तैँले यहाँनिर गल्ती गरिरहेको छ है भनेर भनिदिने मान्छे त्यो चाहिँ मेरो लागि त्यो जतिको भगवान् को होला र होइन। कहिलेकाहीँ मलाई आफैलाई भित्र हुन्छ मैले गल्ती गरिरहेको छु, यो काम गर्दाखेरि यसरी गर्दाखेरि अझ राम्रो गर्न सकिन्थ्यो, मेरो अलिकति ध्यान पुगेन, अलिकति ढङ्ग पुगेन कि क्या भनेर मलाई फिल भइरहेको हुन्छ। अनि मलाई माया गर्ने अथवा मेरो भनौँ न अरू मान्छेहरूले मेरो कामको श्रद्धा गर्ने गजब छ यति त भइहाल्छ नि यो छ भनेदेखि मेरो बानी दिन्छ क्या सर होइन। त्यसम्म गल्ती गर्दै आएको जस्तो मलाई लागेको थियो, तै पनि त गजब भन्छन् भनेदेखि त मैले अझै के हुन्छ भन्ने खालको हुन्छ। तर मलाई गाली गरिदिने मान्छेहरू मलाई सल्लाह दिने व्यक्तिहरू मेरो लागि भगवान् खबरदारीमा पनि छौँ, हामी सपोर्ट पनि गर्छौँ र खबरदारी पनि गर्छौँ। यो हाम्रो मिडियाको धर्म नै हो, यसलाई कसैले पनि अन्यथा नलिदिनु होस् भनेर हामी आग्रह पनि गर्न चाहन्छौँ। हस्, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।